अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। कुनै बेला माओवादी केन्द्र र एमाले मिलेर बनेको नेकपालाई हाल सर्वोच्च अदालतको ऐतिहासिक फैसलाले पुरानै अवस्थामा फर्काइदिएपछि नेपालमा नयाँ राजनीतिक तरङ्ग देखा परेको छ। अब माओवादी र एमाले अलग अलग भइसकेपछि आफू मिलिहाल्छन् भन्ने धेरैलाई लागेको थियो। पार्टी कार्यकर्ताको चाहना पनि त्यही होस् भन्ने नै थियो। परिस्थिति यति परिवर्तन भयो कि एमाले भित्र पुनः चर्काचर्की देखियो र यति बेला एमाले पनि फुटको संघारमा आइपुगेको छ। एमालेमा देखिएको तातो बहस र कारबाहीका प्रक्रिया अघि बढे पनि पार्टी फुटाइहाल्ने अहिले कोही पनि सहमत देखिएका छैनन्। पार्टीका दुई व्यक्तिको जुङ्गाको लडाई र एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने परिस्थितिले गर्दा पार्टीभित्र ऐतिहासिक चर्काचर्की मात्र देखा परिरहेको अवस्था कायम रहेको छ। यो अवस्थालाई सूक्ष्म ढङ्गले निहाल्ने हो भने कसैसँग पनि वैचारिक र सैद्धान्तिक मतभेद पाइँदैन। केवल व्यक्तिगत बदलाको भाव भने प्रष्ट झल्किने गरेको छ। यो समसामयिक विषयवस्तुपछि यस आलेखमा नेपालको कम्युनिस्ट आन्दोलन र अहिलेको अवस्थाबारे परिचर्चा गर्नेछौँ। जनताले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको पार्टी नेकपाका नेताहरूका विकास प्रेमी नाराका आधारमा भोट दिएर 2/3 बहुमत पुर्याई कम्युनिस्ट सरकारलाई एक पटक परीक्षणका लागि सत्तामा पुर्याएका हुन्। तर जनचाहना अनुसार कुनै पनि काम गर्न नसकेको र हालसम्म सत्तामा रहेको यो सरकारले पार्टीको आन्तरिक विवादमा रुमल्लिएरै 3 वर्ष व्यतीत गरिसकेको छ। यसबाट नेपालका कम्युनिस्टहरूको बोलीचाली एकातर्फ र व्यवहार अर्कोतर्फ प्रष्ट रूपमा छरपष्ट ढङ्गले देखिएको छ। सर्वहारा वर्गको नेतृत्व गर्ने राष्ट्रभक्त र जनताका सच्चा सिद्धान्त बोकेको पार्टी भनेर वर्षौंदेखि भन्दै आएको क्रान्तिका नाममा रगतको खोलो बगाएर र भौतिक संरचना ध्वस्त पारेको घटना समेत बिर्सिएर विकास र समृद्धिको आशामा जनताले सत्तामा पनि पुर्याएकै हुन्। तर पूर्व माओवादी र पूर्व एमाले दुवै एकीकरण भई नेकपा बनेको यो पार्टीले 2/3 बहुमत ल्याएर पनि आफ्नो इज्जत जोगाउन सकेन। यो स्थायी सरकार हो र 5 वर्ष आरामले काम गर्ला भन्ने जनताको कल्पना पनि पूरा हुन नसक्ने अवस्था अहिले देखिएको छ। दुई ठूला कम्युनिस्ट पार्टी मिलेर देशलाई जुरुक्कै उचालेर विकास र समृद्धिको बाटोमा लैजालान् भनेको त देशलाई झनै डुब्याउने परिस्थिति सिर्जना भएको सुन्न देख्न र लेख्न पर्दा आफैलाई समेत लाज लागिरहेको छ। यस अवस्थाले गर्दा जतिसुकै 2/3 मत ल्याए पनि सरकार बनाउने र चलाउने भनेको जम्मा आधा कार्यकाल नै रहेछ भन्ने कुरा देखिएको छ। किनकि नेपालको संविधानमा कुनै पनि प्रधानमन्त्रीले एक पटक विश्वासको मत लिएपछि कम्तीमा 2 वर्षसम्म उसका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। यही व्यवस्थाले अब बन्ने सबै प्रधानमन्त्री र सरकारको आयु 2 वर्ष मात्रै हुने हो कि भन्ने आशंका बढेको छ। यस्तो अवस्थामा 2/3 भए पनि 10 वटा पार्टी मिलेर सरकार बनाए पनि आखिर 2 वर्ष नै आयु हो भने अबदेखि किन एउटै पार्टीलाई बहुमत दिनु पर्यो र? चाहना भए पनि जति चाहना भए पनि पार्टी सबै सरकारमा गए पनि आखिर 2 वर्ष मात्रै त हो। ऐतिहासिक उपलब्ध हासिल गरेको नेकपाको 2/3 बहुमतले पनि आखिर पूरा समय अवधि सरकार चलाउन पाएन, सकेन वा चलाउन दिएन। त्यो आफ्नै ठाउँमा छ, तर अवस्था त्यस्तै देखिएको छ। दुई पार्टी एक बनाइएका दुई ठूला महत्त्वकांक्षी नेता र आफूलाई सर्वसर्वा ठान्ने अलिकति पनि गल्ती नसच्याउने जहिले पनि जुगाको लडाई लड्ने बानी भएका नेताहरूको बानी सुधार हुन नसक्दा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा पनि यो अवस्था आएको हो भन्न सकिन्छ।
पार्टी पद्धतिबाट र समसामयिक निर्णयबाट बनेको नेकपा भए पो सबै नेता कार्यकर्ता जिम्मेवार हुने थिए। यो पार्टी त केवल 2 जना व्यक्तिको एक्लै निर्णयले बनेको हुनाले अहिले आएर यी दुवै नेताको लडाईका कारण नेकपा जोगिन सकेको छैन। यसै पनि विश्वमा कम्युनिस्ट शासन र पद्धति लोप हुँदै गइरहेको अवस्था देखिएको छ। पुराना मार्क्सवाद, लेनिनवाद, माओवाद जस्ता सिद्धान्त तत्कालीन अवस्थाका लागि राम्रो सिद्धान्त भए पनि अहिलेसम्म उही पुरानो सिद्धान्त बोकेर हिँड्नाले र ती सिद्धान्त समय सापेक्ष रूपमा परिमार्जन गर्नु त कता हो कता, त्यसमा भएका कमा र रसो दीर्घा समेत परिवर्तन गर्नु हुँदैन भन्ने चिन्तन भएका कम्युनिस्टहरूका कारण विश्वमै कम्युनिस्ट पतन हुँदै गइरहेको यथार्थ हो। यसैबीच नेपालमा मदन भण्डारी जस्ता दूरदर्शी नेताको जन्म भयो, जसले कम्युनिस्ट पार्टीमा नयाँ सिद्धान्त जनताको बहुदलीय जनवाद प्रकाशनमा ल्याए। पुराना विचार र सिद्धान्त मान्ने कम्युनिस्टहरूलाई पनि यो सिद्धान्त समय सापेक्ष ठिकै लाग्दै गयो र अहिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपालमा प्राय कम्युनिस्टहरूले यही सिद्धान्तका अनुसार काम गरिरहेको पाइन्छ। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै बन्दुकको शक्तिको आडमा परम्परावादी राज्य सत्ताको हस्तक्षेप गरी जनताको जनवादी सिद्धान्त अनुरूप शासन सत्ता सञ्चालन गर्ने पार्टी हो भन्ने बुझाइरहेको छ। यसैका प्रयोगहरू नेपालमा पटक पटक भइरहेका छन्। झापा विद्रोहदेखि माओवादी जनयुद्ध र मधेसका भूमिगत सशस्त्र समूहसम्म आइपुग्दा नेपालमा हरेक खालका प्रयोगहरू भए। ती सबै प्रयोगहरूले कुनै समयमा काम लाग्ने खालका परिणाम देखाए भने कुनै समयमा असाध्यै अभाव पनि भए। जे होस्, जनताको बहुदलीय जनवादको सिद्धान्तमा टेकेर हिँडिरहेको तत्कालीन एमाले पुराना कम्युनिस्ट सिद्धान्तलाई समय सापेक्ष परिवर्तन गर्दै लैजानुपर्ने मान्यतालाई अघि सार्नु र पुँजीवादी कम्युनिस्ट तर्फ अघि बढ्नु नै नेपाली माटोमा कम्युनिस्ट प्रति जनताको आकर्षण हो। यही कारणले नै कम्युनिस्टहरू संसारबाट लोप भइरहँदा नेपालमा भने झन उर्वर बन्दै गए। परिणाम स्वरूप तत्कालीन माओवादीको सशस्त्र संघर्षबाट सत्ता कब्जा गर्ने रणनीति पनि फेल भयो र बाध्य भएर माओवादीहरू पनि नेपालको शान्ति प्रक्रियाको मूलधारमा समाहित भएका थिए। अन्य सबै खालका दलहरूलाई परास्त गरी वैधानिक बाटो वा चुनावबाटै कम्युनिस्टको सत्ता चलाउनु पर्ने कुरामा 2 ठूला कम्युनिस्ट पार्टीहरू चुनावको मुखमा एकताबद्ध भई चुनाव लडेका थिए, जसलाई भर्खरै सर्वोच्च अदालतको फैसलाले टुवाइदिएको छ। यसरी नेपालको कम्युनिस्ट आन्दोलनमा यो नयाँ किसिमको प्रयोग थियो र जनताले यसरी भारी मत दिएर सत्तामा पुर्याउँदा पनि यी कम्युनिस्टवादी दलहरू उफ्रिएर शिखर चुम्न सकेनन्, बरु कुवाको कुवामै रहन पुगे, जुन कुरालाई नेपालको इतिहासमा एक कलङ्कको रूपमा लेखिने पक्का भएको छ। नेकपा यसरी सत्तामा पुगेपछि संसारभर वैधानिक तरिकाले कम्युनिस्ट सरकार नेपालमा बनेको उदाहरण हेर्ने लहर जाग्यो। नेपालको कम्युनिस्ट आन्दोलनका उतार चढाव विभिन्न कालखण्डहरू हुँदै परिमार्जित कम्युनिस्ट सिद्धान्तको प्रयोग र वैधानिक कम्युनिस्ट सरकार साँच्चै अध्ययन गर्न लायक विषय वस्तुहरू बनेका थिए। पुँजीवादी व्यवस्थाको होड चलिरहेको अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट स्थापित भएको विषय वस्तु सबैका लागि पाच्य हुने कुरै थिएन। फलस्वरूप यो सरकार टिकाउन हुँदैन भन्ने पक्षमा विश्वका प्राय शक्ति केन्द्रहरू नै हाम फालेर नेपालको यो स्थितिको अनुसन्धान गर्ने, छिद्रहरू खोज्ने, कुनै कमी कमजोरी पत्ता लगाई असफल बनाउने, भए नभएका कृत्रिम परिवेशहरू सिर्जना गरी आतंक फैलाउने, कुनै नेतागणहरूलाई फकाउने, लोभ देखाउने, भए नभएका षड्यन्त्रहरू गर्न कम्मर कसेर लाग्न थाले। यिनै कारणहरूले गर्दा देशभित्र र बाहिरका दृश्य अदृश्य तत्त्वहरूको चङ्गुलमा ओली सरकार पर्न गएको हो कि भनी आशंका समेत गर्ने गरिन्छ। सरसर्ती हेर्दा बाहिरी परिवेशको प्रतिपक्षी लगायत
अन्य दलहरूको सरकारलाई अवरोध नदेखे पनि भित्री पाटो भनेको र पार्टीले स्वीकार गर्नुपर्ने भनेको आफ्नै दलको आन्तरिक किचोलाका कारण यस्तो भएको बुझ्न सकिन्छ। यी अवस्थाले गर्दा आखिर ओली सरकार धरापमा परेको थियो र आफू धरापमा परेको महसुस गरी कदापि चल्नै नहुने कदमका रूपमा ओली अस्त्र संसद विघटनका पक्षमा जान पुग्यो, जुन कदम निकै अलोकप्रिय थियो र त्यसले समग्र संविधानमाथि नै धावा बोल्ने काम गरेको थियो, जसलाई सर्वोच्च अदालतले अवैधानिक घोषणा गरी बदर गर्दा हाल देश नै अर्को अन्यलपूर्ण राजनीतिक माहौलमा गएको अवस्था कायम रहेको छ। अहिले आएर एमाले बनिसक्दा पनि एमाले भित्र लिखितम रूपमै माधव नेपाल लगायत 4 जना नेतालाई निलम्बन गर्ने र पार्टीको शक्ति अध्यक्षले लिने काम भइरहेका छन् भने अर्कोतर्फ अर्को पक्षले तल्लो तहसम्म नै समानान्तर कमिटी गठन गरी यही पार्टी भित्रै रहेर संघर्ष गर्ने नीति लिएको छ, जुन दुनिया हँसाउने खालका खेल मात्र हुन् भनी विश्लेषण गर्ने विश्लेषकहरूको दाबी रहेको छ। नेताहरूको दादागिरी र स्वेच्छाचारिताले पार्टीलाई नै डुबायो, यसका कारण अप्रत्यक्ष रूपमा देशलाई नै अघि बढ्नबाट अवरोध खडा भइरहेको कुरा एमालेले किन बुझ्न सकेन? सदियौंदेखिको नेपालको संसदीय अभ्यासमा हालसम्म सबैको ध्यान प्रधानमन्त्री को बन्ने र सरकारमा कसले चलाउने भन्नेमा मात्रै केन्द्रित रहेको पाइन्छ, जुन अवस्था अबका केही दिन भित्रै पुनरावृत्त हुने गरी छर्लङ्ग देखिँदैछ। जिम्मेवार पार्टी र देश हाँकिसकेका शीर्ष नेताहरूको हविगतका कारण जनतामा नैराश्यता बढेको र बढ्दो भ्रष्टाचारबाट सबै वाक्क दिक्क भइसकेका छन्, जुन गणतन्त्रवादी समाजवादीदेखि लिएर सुखी समृद्धि नेपाल बनाउने नारा ल्याउनेहरूका लागि नेपाललाई स्विजरल्यान्ड बनाउने र चुनावी मसला बाँड्नेहरूका लागि लाजको मर्नु हुनुपर्ने हो। यसले जनताको चाहनामा कुठाराघात मात्रै गर्दैन कि भाइ भाइको लडाईले जुङ्गा हँसाइदेखि गराइदिएको छ। यसका साथै साँच्चै कम्युनिस्ट पार्टी प्रति आस्था राख्ने तमाम कार्यकर्ता र शुभेच्छुक प्रति त यो लाजको विषय समेत बनेको छ। जे होस्, अब देशलाई अहिलेको अन्यलपूर्ण परिस्थितिबाट हटाई मुक्ति दिलाउने कुरामा सबैको प्रयास होस्, सद्बुद्धि पलाओस् र देशका सबै पार्टीहरू नयाँ उमङ्गका साथ आउन् र यो आउँदै गरेको नयाँ वर्ष 2078 सालले पूरा गर्न सकोस्। सबैलाई शुभकामना छ।